प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन तीस गते बुधबारका दिन विश्वासको मत लिने भएका छन् उनले तीस गते विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन आइतबार नै संघीय संसद सचिवालयलाई पत्र पठाएका छन् राष्ट्रसभा अध्यक्षको निर्वाचन भोलि हुँदैछ त्यसको भोलिपल्ट प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन् हाल उनलाई माओवादी सहित एमाले जसपा, र एकीकृत समाजवादीको साथ छ यी दलले साथ रहेका कारण उनले सदनमा विश्वासको मत पाउने पक्का छ फागुन एक्काइस गते काङ्ग्रेससँगको गठबन्धन प्रचण्डले एमाले लगायत दलहरूसँग नयाँ गठबन्धन बनाएका थिए त्यसपछि कांग्रेसले संविधानमा सरकारलाई समर्थन गरेको दलले समर्थन, गरे दल समर्थन फिर्ता लिएमा तीस दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्था छ प्रचण्डले चौध महिना यता विश्वासको मत लिन थालेको यो तेस्रो पटक हो एमाले नेतृत्वमा बनेको तत्कालीन गठबन्धनबाट प्रधानमन्त्री बनेपछि उनले पुस एघार गते प्रधानमन्त्रीको शपथ लिएका थिए उक्त समयमा विश्वासको मत लिँदा काँग्रेसले पनि विश्वासको मत दिएको थियो राष्ट्रपति चनमा माओवादीले एमालेको गठबन्धन भत्काएर काङ्ग्रेससँग गठबन्धन गरेपछि एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि उनले पुनः विश्वासको मत लिएका थिए अहिले पनि काँग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन् उनले संविधानको धारा एक सयको दुई अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेका हुन् प्रधानमन्त्री प्रचण्डले पहिलोपटक छब्बीस पुसमा दुई सय अडसठी मत पाएका थिए भने दुईजनाले विपक्षमा मत हालेका थिए दोस्रो पटक विश्वासको मत लिँदा पक्षमा एक सय बहत्तर र विपक्षमा उनानब्बे मत खसेको थियो मत दिन्नमा एक मत खसेको थियो प्रचण्डले विश्वासको मत लिने र राष्ट्रियसभा अध्यक्षको चुनाव हुन लागेकाले व्हिप जारी गर्दै माओवादी केन्द्रले सांसदलाई तत्काल उपत्यका बाहिर नजान आग्रह गरेको छ यसैका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अमेरिका भ्रमण रद्द गरेकी छन् यता प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ काँग्रेस प्रमुख सचेतक रमेश लेखकले सोमबार विप जारी